आफूमा विश्वास राख्नुहोस्, अटल आत्माबाट विश्वासको विकास गर्नुहोस् र आफ्नो क्षमताहरू पूरा गर्न आफ्नो क्षमताहरूमा विश्वास गर्नुहोस्। आत्मविश्वास सफलताको आधार हो र अवसरहरू र सकारात्मक परिणामहरू आकर्षित गर्दछ। ठूला लक्ष्यहरू बनाउनुहोस्, आफ्नो वर्तमान स्थितिहरूभन्दा बाहिर सोच्नुहोस् र आफ्नो लागि महत्त्वाकांक्षी प्रेरणादायक लक्ष्यहरू बनाउनुहोस्। ठूलो सपना देख्नुहोस् र दृढ सङ्कल्प र दृढका साथ आफ्नो आकांक्षाहरू बचाउनुहोस्। टेक एक्सन, आफ्नो लक्ष्यहरूलाई लागू गर्नुहोस्। ढिलाइ र अनिर्णयहरूलाई निर्णायक कार्यको साथ बदल्नुहोस्। आफ्नो लक्ष्यहरूलाई कार्ययोग्य चरणहरूमा विभाजन गर्नुहोस् र आफ्नो लक्ष्यहरूतर्फ निरन्तर उद्देश्यपूर्ण कार्य गर्नुहोस्। सकारात्मक सोच्नुहोस्, सीमितता वा अवरोधहरूमा बस्नुको सट्टा सम्भावनाहरू र समाधानहरू र अवसरहरूमा ध्यान केन्द्रित गरेर सकारात्मक मानसिकको खेती गर्नुहोस्। सकारात्मक सोचले तपाईँलाई अवरोधहरू पार गर्न र तपाईँको इच्छित परिणामहरू प्राप्त गर्न शक्ति दिन्छ। तपाईँको डर प्रतिबन्ध गर्नुहोस्, गुणात्मक गरिएको जोखिमहरू लिएर र आफ्नो कम्फर्ट जोनहरू बाहिर पाइला राखेर डरको सामना गर्नुहोस् र डरलाई परास्त गर्नुहोस्। डरले प्राय तर्कसङ्गत वा ढिलाइको रूपमा मिसकरेक्ट गर्छ, तर साहसले तपाईँलाई निश्चितताबाट तकाल्ने र महानता हासिल गर्न सक्षम बनाउँछ। तपाईको विचारहरूलाई मास्टर गर्नुहोस्। तपाईको वास्तविकतालाई आकार दिन तपाईको विचार र तपाईको कल्पनाको शक्ति प्रयोग गर्नुहोस्। सफलताको कल्पना गर्नुहोस्, आफ्नो लक्ष्यहरू पुष्टि गर्नुहोस् र प्रशस्त र सम्भावनाको मस्तिष्क कायम राख्नुहोस्। प्रतिकूलताको सामना गर्नुहोस्। सफलताको यात्राको अपरिणीय भागको रूपमा सफलता र चुनौतीको अपेक्षा गर्नुहोस् र अँगाल्नुहोस्। तपाईँले आफ्नो लक्ष्यहरू प्राप्त नगरेसम्म अवरोधहरू मार्फत दृढ रहन लचिलोपना र दृढताको खेती गर्नुहोस्। निरन्तर सिकाइमा लगानी गर्नुहोस्। आजीवन सिकाइ र व्यक्तिगत वृद्धिको लागि प्रतिबद्ध हुनुहोस्। लगातार नयाँ ज्ञान, सिप र अनुभवहरू खोज्नुहोस् जसले तपाईँको क्षितिज विस्तार गर्दछ र तपाईँको प्रभावकारिता बढाउँछ। आफ्नो जीवनको जिम्मेवारी लिनुहोस्। आफ्नो विचार, छनौट र कार्यको लागि जिम्मेवारी स्वीकार गर्नुहोस्। बुझ्नुहोस् कि तपाईँसँग आफ्नो भाग्यलाई आकार दिने सबै थोक तपाईँसँगै छ। तपाईँले चाहनुभएको जीवन सिर्जना गर्ने शक्ति तपाईँभित्रै छ।